सदाझै बिहानै म काममा निस्केको थिएँ। यो ललितपुर जिल्लाको लुभु भन्ने ठाउँमा पर्दछ। यहाँ जमिन मुनिबाट ग्यास आफै निस्कन्छ। यहाँका बासिन्दाहरूले कहिलेकाहीँ खाना र चिया पनि यही बनाउनु हुँदो रहेछ। जोखिम पनि त्यतिकै देखिन्छ, तर कुनै काँडेतार न सुरक्षा नै देखिन्छ। नेपाल सरकारले यहाँबाट प्रशस्त ग्यास उत्पादन गर्न सक्छ, तर किन चासो नदिएको होला? नेपाल सरकारको कान र आँखासम्म पुर्याउन कृपया यहाँहरूले कमेन्ट र शेयर गर्न नभुल्नु होला।